जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम अवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरुमा भिडियो बनाउँदै आइरहेका छौं र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एउटा एक्जाममा कन्फिडेन्ट बिल्ड अप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ र सहयोग गर्नुहुन्छ है त यति भन्दै म यो क्वेसन सल्भ गर्छु हजुरहरूले मलाई कृपया फलो अप गर्नुहोला है त क्वेसन में दिएको छ इफ a plus b plus c is equal to pi radian then prove that cos a by 2 minus cos b by 2 plus cos c by 2 is equal to 4 cos pi radian plus a by 4 dot cos pi radian minus b by 4 dot cos pi radian plus c by 4 हामीलाई प्रुभ गर्नु छ है त पहिला यो भन्दा अगाडि त हामी केही गिवन युज गरौँ अनि त्यसपछि केही इम्पोर्टेन्ट टर्महरु हामी फाइन्ड आउट गरौँ है त पहिला हजुरहरूलाई गिवन दिएको छ a plus b plus c is equal to pi radian और हामीले के गर्न सक्छौं भने a plus b is equal to pi radian minus c गर्न सक्छौं यो c राइट ह्यान्ड साइडमा जान्छ त्यसैगरी हजुरहरूको b plus c is equal to pi radian minus a हुन्छ किनकि a हाम्रो राइट ह्यान्ड साइडमा जान्छ हैन त्यसैगरी अब यसमै फेरि a plus c is equal to pi radian minus b हुन्छ b हाम्रो राइट ह्यान्ड साइडमा जान्छ है त यति गिवन हामीले फाइन्ड आउट गरिसकेपछि हामीले के गरौँ भने यो इक्वेसनलाई हेर्नु हो भने हजुरहरूले 4 ले दुवै साइडमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ 4 पाई रेडियन माइनस c है त और यो 4 अब क्रस मल्टिप्लाई गर्ने हो भने यो 4 यता लेफ्ट ह्यान्ड साइडमा जाने हो भने बाइ 4 हुन्छ इज इक्वल टु पाई रेडियन माइनस c बाइ यो 4 यता राइट ह्यान्ड साइडमा जाने बेला 4 हुन्छ यही सिमिलर प्रोसेसले हामी यता पनि गरौँ b plus c by 4 is equal to pi radian minus a by 4 है त त्यसैगरी यहाँ पनि a plus c by 4 is equal to pi radian minus b by 4 हुन्छ है त यो गिवन हामीले थाहा पाउनु पर्ने हुन्छ त्यसैगरी हाम्रो फर्मुला छ cos x minus cos y को फर्मुला त्यो फर्मुला पनि हजुरहरूले थाहा पाउनु पर्ने हुन्छ cos x यो x र y को ठाउँमा जे पनि भ्यालु हुन सक्छ a plus b by 4 हुन सक्छ pi radian minus c by 4 हुन सक्छ b plus c by 4 हुन सक्छ a plus c by 4 हुन सक्छ जे पनि हुन सक्छ है त त्यही अनुसारले हामी x plus y by 2 dot sin y minus x by 2 यो फर्मुला हाल्न सक्नुपर्ने हुन्छ है त्यसैगरी हजुरहरूले sin x plus sin y को फर्मुला हाल्न जान्नुपर्ने हुन्छ त्यो भनेको हजुरको 2 sin x plus y by 2 dot cos x minus y by 2 हुन्छ यो फर्मुला है त यो फर्मुला पनि हजुरहरूले हाल्न जान्नुपर्ने हुन्छ त्यसैगरी हजुरहरूले sin 2x को फर्मुला 2 sin x dot cos x यो फर्मुला पनि थाहा पाउनु पर्ने हुन्छ र cos minus x भनेको हजुरहरूको cos x हुन्छ भन्ने पनि थाहा पाउनु पर्ने हुन्छ र हजुरहरूको cos x छ अब हजुरहरूले sin मा कन्भर्ट गर्नु छ भने sin pi radian by 2 minus x गर्न सक्नुहुन्छ हेर्नुस् है यो x र यो x सेम छ तर sin चेन्ज भइसक्यो cos बाट sin भइसक्यो है त त्यसैगरी हजुरहरूले sin x छ भने पनि cos pi radian by 2 minus x गर्न सक्नुहुन्छ है त हेर्नुस् त x छ यहाँ तर हाम्रो sin चाहिँ cos मा चेन्ज भइसक्यो है यो भ्यालुहरु चाहिँ सेम हुन्छ भनेर यति नलेज चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ यति नलेज हजुरहरूलाई थाहा छ भने यो क्वेशन गाह्रोको विषय हैन है त हजुरहरूले देखाउनु पर्ने भनेको 80 पार्ट मात्र हो एक्जाम पेपरमा 80 मात्र पार्ट हो 80 पार्ट जुन छ यति चाहिँ हजुरहरूले कन्ठै गरेको हुनुपर्छ वा हजुरहरूले बुझेको हुनुपर्छ आफ्नो दिमागमा सेभ भएको हुनुपर्छ है त अब हामी सल्भ गरौँ टेकिङ एलएचएस यो क्वेशन एकदमै लामो हुने भएको गर्दा हजुरहरूले एकदमै ध्यानपूर्वक हेर्नु होला है केही मिस्टेक भयो भने
हजुरहरूको आन्सर मिस्टेक हुनसक्छ, बिचमा केही मिस्टेक भयो भने त्यसले बिस्तारै एकदम बुझेर गर्दाखेरि हजुरहरूलाई सजिलो हुन जान्छ। अब cos a/2 माइनस cos b/2 छ, यसलाई चाहिँ हामी यो cos x माइनस cos y यो फर्मुला हैन, यो फर्मुला चाहिँ युज गरौँ है त, जहाँ x को ठाउँमा a/2 छ र y को ठाउँमा b/2 छ। त्यसैले हामी युज गरौँ 2 cos a/2 प्लस b/2 डट सरी साइन हुन्छ है, साइन डट अनि त्यसपछि फेरि साइन है b/2 माइनस a/2 डिभाइडेड बाई 2 प्लस cos c/2 लाई हामीले के लेख्न सक्छौँ त, साइन है साइन पाई/2 माइनस c/2 लेख्न सक्छौँ। हेर्नुस् त मैले cosलाई साइनमा चेन्ज गरेको, मैले हजुरहरूलाई भनेको थिएँ। हेर्नुस् त यो cos x लाई हजुरहरूले साइनमा चेन्ज गर्ने हो भने π/2 माइनस x गर्नुपर्छ है त। त्यसले हामी पनि यहाँ π/2 माइनस c/2 गऱ्यौँ है त। इज इक्वल टू इज हजुरहरूको 2 साइन, यहाँ 2 एलसिएम लिने हो भने बाई 2 हुन्छ अनि यहाँ a प्लस b हुन्छ है, डिभाइडेड बाई यो 2 अझै बाँकी नै छ है त, डट हजुरहरूको अब साइन यहाँ पनि 2 एलसिएम लियौँ है, b माइनस a हुन्छ डिभाइडेड बाई 2 यो 2 हुन्छ है त, प्लस हजुरहरूको अब साइन यहाँबाट अब 2 एलसिएम लियौँ अनि यहाँ π/रेडियन माइनस c हुन्छ है त। यदि भइसकेपछि अब हजुरहरूले इज इक्वल टू 2 साइन, यो 2 पनि डिनोमिनेटर हो यो 2 पनि डिनोमिनेटर हो है, अनि यो 2 पनि डिनोमिनेटर भएकोले हजुरहरूले a प्लस b/2 इन्टु यो रेसिप्रोकल गर्ने हो भने 1/2, किनकि यो 2 को तल 1 छ है त, यो थाहा पाउनु होला, यो 2 को तल 1 छ। अब यो रेसिप्रोकल गरेको हो यो हामीले, डट साइन b माइनस a/2 इन्टु यो 2/1 लाई रेसिप्रोकल गर्ने हो भने 1/2 है त, प्लस साइन, अब यसलाई चाहिँ म साइन 2x को फर्ममा ल्याउँछु, जहाँ 2x भनेको π/रेडियन माइनस c/2 हो। अब मैले साइन 2x को फर्ममा ल्याउनलाई मैले 2 एड गर्नुपर्ने भयो, 2 एड गर्ने हो भने माथि न्युमरेटरमा 2 एड गरेँ मैले, त्यसैले डिनोमिनेटरमा पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ, 2 × 2 4 है त। यसरी हाम्रो अब साइन 2x को फर्ममा आयो, x जहाँ चाहिँ x को भ्यालु π/रेडियन माइनस c/4 छ है त। यति भइसकेपछि हजुरहरूले इज इक्वल टू अब 2 साइन a प्लस b/2 × 2 भनेको 4 भयो, डट साइन b माइनस a/2 × 2 भनेको 4 भयो, प्लस त्यो साइन 2x को फर्मुला हालौँ 2 साइन π/रेडियन माइनस c/4 डट कस π/रेडियन माइनस c/4 है त। यति भइसकेपछि अब 2 साइन a प्लस b/4 साइन b माइनस a/4 प्लस 2 साइन π/रेडियन माइनस c/4 को ठाउँमा हामीले के लेख्न सक्छौँ त, हेर्नुस् त π/रेडियन माइनस c/4 को ठाउँमा हामीले a प्लस b/4 लेख्न सक्छौँ है। त्यसैले हामी a प्लस b/4 को फर्मुला हालौँ a प्लस b/4 डट कस π/रेडियन माइनस c/4 लाई त्यतिकै राखौँ है त। यति भइसकेपछि हजुरहरूको अब यो टर्म र यो टर्मबाट हामी 2 साइन a प्लस b/4 कमन लियौँ, 2 साइन a प्लस b/4 है त। अब यो टर्ममा हाम्रो साइन b माइनस a/4 बाँकी छ, प्लस यो टर्ममा हाम्रो कस π/रेडियन माइनस c/4 बाँकी छ है त। यति भइसकेपछि अब 2 साइन a प्लस b/4, अब यो साइन b माइनस a/4 लाई त्यतिकै राखौँ, प्लस कस π/रेडियन माइनस c/4 लाई चाहिँ हामी साइनमा चेन्ज गरौँ, साइन अब कसलाई साइनमा लग्ने बेला के भनेको थियो π/2 ले माइनस π/रेडियन माइनस c/4 गर्नुपर्छ है। हेर्नुस् त कसलाई साइनमा लग्ने बेलामा साइन π/रेडियन माइनस 2/x हैन, यहाँ पनि हेर्नुस् त यसलाई x मान्ने भने साइन π/रेडियन बाई 2 माइनस x है त। यति भइसकेपछि अब 2 साइन a प्लस b/4 साइन b माइनस a/4 प्लस साइन, अब यो ब्रैकेट भित्रको हामी सल्भ गरौँ, 4 एलसिएम लियौँ, 2 छ यहाँ, त्यसैले 2 ले 4 लाई डिभाइड गर्ने भने 2 आउँछ, 2 ले अब न्युमरेटरलाई मल्टिप्लाई गर्ने भने 2 π/रेडियन माइनस π/रेडियन माइनस इन्टु माइनस प्लस c है त, इज इक्वल टू हजुरहरूको 2 साइन a प्लस b/4 साइन b माइनस a/4 प्लस साइन 2 π/रेडियन माइनस पाई भनेको हजुरको π/रेडियन प्लस c/4
4 है त इज इक्वल टु हजुरहरुको 2 sin a plus b by 4 है। अब हामीले के गर्नुपर्छ त sin यसलाई x अनि यसलाई y मान्ने हो भने sin x plus sin y को फर्मुला हाल्नु पर्यो। sin x plus sin y को फर्मुला हाल्नु पर्यो। यो फर्मुला हेर्नुस् त sin x plus sin y 2 sin x plus y by 2 dot cos x minus y by 2 यो फर्मुला अब हामी पुट गरौँ। त्यसैले 2 sin x भनेको हाम्रो b minus a by 4 plus pi radian plus c by 4 divided by 2 dot cos b minus a minus pi radian minus हुने भएकोले minus into plus हजुरको minus c है। ल ठीक छ अहिले यतिकै प्लस c यो by 4 गरौँ अहिले अनि by 2 हामी स्टेप स्किप नगरौँ हैन फेरि हामी कन्फ्युजनमा हुन्छौं। त्यसैले स्टेप स्किप नगरौँ। 2 into 2 हजुरको 4 sin a plus b by 4 है त। अब यहाँ हेर्नुस् त sin यहाँ अब 4 एलसीएम लिने हो भने b minus a plus pi radian plus c भयो है। अब इन्टु यो 2 को तल 1 डिनोमिनेटर छ रेसिप्रोकल गर्ने हो भने इन्टु 1/2 हुन्छ डट cos हजुरहरुको यहाँ पनि 4 एलसीएम लिनुस् b minus a minus pi radian अब चाहिँ माइनस इन्टु प्लस माइनस c इन्टु यो 2 को तल 1 छ त्यसैले 1/2 है त। यहाँसम्म बुझ्नु भएको छ भन्ने मलाई लागिरहेको छ। फोर टू जा 8 है। अब हेर्नुस् है यो b plus c लेख्छु म अनि यो पाइ रेडियन माइनस a को ठाउँमा चाहिँ हामी के राख्छौं त भ्यालु पाइ रेडियन माइनस a को ठाउँमा हेर्नुस् त पाइ रेडियन माइनस a को ठाउँमा हामी b plus c भ्यालु राख्छौं है त। त्यसैले b plus c डट cos यहाँ पनि ठीक छ यहाँ चाहिँ हामीले 8 ल्याउँ 4 टू जा 8 अनि यहाँ चाहिँ हामीले माइनस कमन लिनु पर्ने हुन्छ त्यसैले माइनस कमन लिउँ पहिला। माइनस कमन लिने हो भने हजुरहरुको यो b को ठाउँमा माइनस b हुन्छ माइनस a को ठाउँमा प्लस a प्लस पाइ रेडियन प्लस c हुन्छ है त। माइनस कमन लिने भने हेर्नुस् त यो मल्टिप्लाई गर्नुस् त माइनस इन्टु माइनस प्लस b माइनस इन्टु प्लस माइनस a माइनस इन्टु प्लस माइनस पाइ माइनस इन्टु प्लस माइनस c है त। यो हामीले माइनस कमन लिएको यो माइनस कमन लिन हजुरहरुलाई आउनु पर्छ। प्राय मेरो अल्जेब्रिक फ्र्याक्सनको भिडियोहरुमा प्राय सबै भिडियोहरुमा मैले माइनस कमन कसरी लिने भनेर देखाएको छु। त्यो सबै हजुरहरुले एकचोटी गएर चेक गर्नु होला है त। अब 4 sin a plus b by 4 अब यो ब्र्याकेट हटाए पनि हुन्छ किनकि यहाँ डट प्रोडक्ट छ sin अब यहाँबाट 2b plus 2c by 8 डट cos हेर्नुस् त यो माइनस यसलाई x मान्ने हो भने यो माइनस b plus a plus pi radian plus c by 8 लाई x मान्ने हो भने cos minus x अनि हामीले cos minus x भनेको हजुरको के हुन्छ त cos minus x भनेको cos x हुन्छ। त्यसैले यो माइनस अब हामीले इग्नोर गरे पनि भयो है त। इग्नोर गर्ने हो भने by 8 हजुरहरुको यो a plus c लेखौं है। पाइ रेडियन माइनस b को ठाउँमा हाम्रो के छ त पाइ रेडियन माइनस b को ठाउँमा हाम्रो a plus c छ है। यो a plus c भ्यालु हालौं त्यसैले प्लस a plus c है त। यति भयो। अब हजुरहरुले इज इक्वल टु 4 sin a plus b by 4 डट sin अब 2 कमन लिने हो 2b plus c by 8 डट cos यहाँ पनि 2a plus 2c आउँछ अनि 2 कमन लिने हो भने a plus c by 8 आउँछ है त। अब यो साइन हामीलाई आरएचएस मा त सबै cos को फर्ममा छ हैन भन्दा यो साइनलाई हामीले cos मा चेन्ज गर्नु पर्ने फेरि साइनलाई cos मा चेन्ज गर्ने भए पाइ रेडियन by 2 minus x x छ। त्यसैले अब त्यही गरौँ 4 cos pi radian by 2 minus a plus b by 4 डट अब 2 काट्छ 4 काट्छ अब हाम्रो के हुन्छ sin b plus c by 4 हुन्छ। b plus c by 4 लाई पनि हामी cos मा कन्भर्ट गरौँ cos डाइरेक्ट हैन pi radian by 2 minus b plus c by 4 हैन डट अब यो त हाम्रो cos मै छ है। यो फर्म त हाम्रो cos मै छ 2 ले 4 लाई काट्छ त्यसैले a plus c by 4 नै लेखौं अहिलेलाई। अब इज इक्वल टु हजुरहरुको 4 cos यसलाई सल्भ गर्ने हो भने 4 एलसीएम भयो 2 ले 4 लाई 2 ले जान्छ त्यसैले 2 पाइ रेडियन माइनस सरी है त इज इक्वल टु हजुरहरुको 4 cos
यो a प्लस b बाई 4 लाई हामीले पाई रेडियन बाई 2 माइनस a प्लस b बाई 4 भनेको हजुरको पाई रेडियन माइनस c बाई 4 हो है। a प्लस b बाई, किनकि हाम्रो आरएचएसमा पाई रेडियनको फर्ममा हुने भएकोले हामीले अब पाई रेडियनको फर्ममा ल्याउनु पर्यो सबै। पाई रेडियन माइनस c बाई 4 हो। अनि डट हजुरहरूको कस, अब यसलाई पनि पाई रेडियन बाई 2 माइनस b प्लस c बाई 4 भनेको हजुरहरूको पाई रेडियन माइनस a बाई 4 हो है। डट हजुरहरूको अब कस a प्लस c बाई 4 भनेको हजुरहरूको a प्लस c बाई 4 भनेको नि हजुरहरूको कस के हो त, पाई रेडियन माइनस b बाई 4 है। सबै हाम्रो पाई रेडियनमा आएकोले यो सबैलाई हामीले पाई रेडियनमा कन्भर्ट गरेको हो है त, यति हो। अब यति भइसकेपछि अब इजिकल टु हैन, अब यो सल्भ गरौँ। 4 कस 4 एलसिएम लियौँ, 2 ले 4 लाई 2 ले जान्छ, 2 ले डिभाइड जान्छ, त्यसैले 2 पाई रेडियन माइनस पाई रेडियन माइनस इन्टु माइनस प्लस c है। डट हजुरहरूको कस फेरि 4 एलसिएम लियौँ, अब यो 4 ले कतिलाई 2 ले जान्छ, 2 पाई रेडियन माइनस पाई रेडियन है, माइनस इन्टु माइनस प्लस a है। अनि त्यसपछि हजुरहरूको ब्याकग्राउन्ड नोइजको लागि म माफी चाहन्छु, निकै नै नोइज आइरहेको छ यहाँ। कस पाई रेडियन माइनस b बाई 4 है इजिकल टु हजुरहरूको 4 कस 2 पाई रेडियन माइनस पाई रेडियन भनेको पाई रेडियन प्लस c बाई 4 हुन्छ है। डट हजुरहरूको कस 2 पाई रेडियन माइनस पाई रेडियन प्लस a बाई 4 हुन्छ। डट हजुरहरूको कस पाई रेडियन माइनस b बाई 4 हुन्छ है त, जुन हाम्रो आरएचएस प्रुभ गर्नुपर्ने हो र हाम्रो प्रुभ भयो है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्दछौँ र हामीलाई सधैँ नै साथ सहयोग हुन्छ भन्ने हामीलाई पुरा आशा छ। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ। र यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।